लगाएछ है अब हाम्रो ज्याडी टनर एड्रेस विवेक श्रेष्ठको आज ट्रायल छ हैन पास हो भने त यसको खतरा पो हुन्छ त पास भयो नि भ्लगर आउँछ मेरो नि गाइस नयाँ भाइकै आउँछ नि सो गाइस है अब भाइको ट्रायल छ बेस्ट अफ लक मेरो भाइलाई पास गर्छ यसले ढुक्क हो सो गाइस भाइले कल गरिसक्यो भाइ निस्किसक्यो अरे अहिले चाहिँ हामी यता दक्षिण ढोकाको यातायातमा हो ट्रायल दिने ठाउँमा भाइ पास हातमा पनि लेखिदिन्छ हातमा लेखिदिनु रहेछ त्यहाँपछि पेपर लेखिदिनु रहेछ क्या ए अहिले त्यस्तो सिस्टम ल बधाई छ सो गाइज है ट्रायल पास भयो आमा अब त तिनजना राखेर नि दिन्छु जस्तो लाग्छ उडाइदिन्छु नि गाइज अब बाइक हेर्दै जानु नभए आउँछ बिस्तारी उडेको उडेको यही उडाउनलाई हो उडाउनुको लागि किने हो क्या त सो गाइज अब हामी फर्किन्छौँ है ब्रेम्बो लिन छ पानी सो गाइज यस्तै हो अब नेपालमा कुलर है ठिक भयो त धेरै नाले खानुपर्छ सो गाइज अब हामी टेक्वा आइसक्यौँ है अब हामी टु व्हिल्स वहाँनिर कुलेश्वरको दाइकोमा जाँदैछौँ होइन अनि अब हामी यतैबाट जान्छौँ है उता नक्सलबाट आएको यतैबाट सर्टकट हुन्छ जस्तो लाग्यो अब बाटोमा भेटौँ न त गाइज हामी गौरव दाईको यो टु व्हिल्स मोडिफिकेसनमा आइसक्यौँ होइन माथि जान मात्रै बाँकी छ दाई पनि माथि नै हुनुहुन्छ अरे है अनि दाईको माथि जे होस् मिलाएर दिनुहुन्छ क्या आज त्यही ब्रेम्बोको ब्रेक लिन गोल्डन कलरको होइन कलर चोइस पनि पायो होइन यताउति पनि जे होस् हजुरहरू पनि आउनु होला होइन बबल बबल एसेसोरिजहरू पाइन्छ क्या आइसक्यौँ है गौरव दाई चाहिँ अलिकति बिजी हुनुहुँदो रहेछ यत्रो ठुलो बिजनेस गर्ने मान्छे बिजी नभएर के हुन्छ त होइन है यो चाहिँ हाम्रो गौरव दाले आफै इम्पोर्ट गर्नुभएको रहेछ होइन जे होस् यो तिन चार पिस मात्रै रहेछ होइन अलिकति लिमिटेड लाउनुको चलबल पनि त बेग्लै हुन्छ सुहाउँछ तर केटाहरूलाई नि सुहाउँछ लिमिटेड भन्दा लिमिटेड हुन्छ नि मैले चाहिँ अलिकति काली राख्नु खोजेर मैले यस्तो यो कलरको हालेको क्या तिमी बाइक थुप्रो कुकुर छ होइन हजुर यस्तो प्रकारको कुकुर हो क्या फेरि तिमी मलाई ड्रापिङ गरेर फेरि बबल बल हो क्या म्याटमा हाम्रो मेन आजको प्रोजेक्ट भनेको चाहिँ यही हो त्यो बाबालाई वायर त हुँदैन त यसको है वायर त त्यही लागिहाल्छ नि अब आरन फाइभ भित्रमा कुन लाग्छ तर त्यो नहालेर राम्रो खासै यो कम्प्लेनतिर छैन यो डबलवाला भयो बाइकसँग म्याच गराउन मात्रै है मैले एससीकै रहेछ होइन एससीको हो यो पनि एससीको तिमी बाइकसँग म्याच गराउनलाई होइन अर्को म्याच गराउनु बाइकसँग
कुन चाहिँ मेन बवाल हो फेरि है यसको स्टिकर आउँछ डबल होलवाला हो तिमीले राख्ने मिल्छ राख्ने त राख्ने मिल्छ मेन बवाल छ फेरि बाइक कलरसँग म्याच गर्न मात्रै मजाले अलि कालो किन हाल्यो भने डाइरेक्ट आँखा लाग्दैन यसो गरिरहेको आफै निकाल्ने चेन्ज गरेर राख्छौ अगाडि नै उक्छ फर्किनु उक्छ त त्यही भएर सजिलो भयो कुन चाहिँ एसियामा यसो मौसम मगरीमा छ ट्राफिक आएर जान्छ थुप्रो बाइकसँग म्याच गरौँ आउनुहोला जस मिलाएर मिलाएर भन्दा पनि अलिकति ड्युरेबिलिटी राम्रो भएको राम्रो छ है एउटा अर्को पनि एउटा एक्जस्ट हाल्नु पऱ्यो राम्रो खाले होइन त्यो चाहिँ मेरो अलिकति पुरानै भयो भनौँ होइन अनि कुन राम्रो छ यसो यो यो सिमुरा भयो यो भयो एउटा चाहिँ हेर्नु पर्ला यस्तो कमेन्ट हान्नु न ट्रायल पास गरेको अहिले घरमा प्याङ हान्नुपर्छ के भन्दो रहेछ मामाले होइन प्याङ त हान्नै गर्ने हुन्छ फेल भयो भने सुकाएछ है फाइनल्ली त्यो ब्रेम्बोको ब्रेक पनि लियौँ है अनि थ्याङ्क यू भेरी मच फर वेलकम छ एकदम आउनुहोस् सब्सक्राइब गर्नु सबैले मैले चाहिँ गरिसकेँ होइन टिकटकमा छ होइन म टक्कै स्क्रिनमा राखिदिन्छु फलो गर्नु नाम लिएर आउनेहरूलाई जस नपाउने सामान चाहिँ एउटा छैन ल गाइज त्यही हो फर्किनु परेन होइन ल मेरो दाइ ओके बाई बाई सी यू एउटा हातले समातै घरमा त्यो कराइदिनु मैले एउटा हातले समातै घरमा त्यो कराइदिनु मैले दस दिनपछि त पास भइहाल्छ नि भन्दैछ 500 रुपियाँ गइहाल्यो फेरि 1000 रुपियाँ दिनुपर्छ त्यहाँनिर होइन खुट्टा कसरी झऱ्यो लड्नु खोज्यो अनि तानेको नयाँ त पुरै नयाँ अर्किक त अर्कै बाइक थियो पछि अर्कै नयाँ रहेछ क्या अर्कै त्यही पहिले ट्रायल दिन्छ होला भनेर दिन्छ होला भन्यो त त्यही बाइक चाहियो मलाई भन्नु पर्थ्यो नि त त्यो बाइक त कुनै थिएन अर्कै सिग्नल गएको थिएँ नि सबै अस्ति होइन अघि बिहान त्यही त अघि बिहान सिग्नल गएको बाइक कुनै नै थिएन क्या मा पैसा खानु खोजेर दुई रुपियाँ टाइम कटा है
Pass gare bhane euta ta bius bhar lodira euta chuti ta bichamai